हामी जतिसुकै ठुलो सुशासनको कुरा गरौँ, जबसम्म भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्दैन त्यति बेलासम्म सुशासन हुँदै हुन सक्दैन। एउटा मिसन लिएर तपाईँहरू अगाडि बढिसकेपछि त्यो मिसनबाट कसैले भगाएर नभाग्नुहोस्, कसैले थकाएर नथाक्नुहोस् र कसैसँग अन्यायमा नझुक्नुहोस् र गर्नुपर्ने कर्तव्यबाट कहिल्यै नचुक्नुहोस्। यही नै यसको सफलताको मूल आधार हो। जबसम्म यो समानुपातिक भन्ने आफ्ना परिक्रमा गरेर वरपर दौडिने र भेटी चढावहरूले नियुक्ति गर्ने प्रथा हुन्छ त्यति बेलासम्म यो बन्दैन यो पार्टी। र जहाँ जुन बेला भ्रष्टाचारका कुरा आउँछन् त्यो पोलिटिकल पार्टीहरूको सिन्डिकेटले त्यसलाई ती सामसुम गर्ने जो स्थिति छ त्यसको विरुद्धमा सङ्घर्ष गर्न सक्छै सक्दैन। यो रूपान्तरण अभियानले अहिले सबभन्दा ठुलो आवश्यकता हो। हामी आवेगमा होइन, हामी विवेकले काम गर्छौँ। हामी रूपान्तरणकारी अभियानवालाहरू जोड्ने काम गर्छौँ, तोड्ने काम होइन भन्ने कुराको सन्देश हामीले चारैतिर दिनुपर्ने आउँछ। मैले जे भन्यो त्यही ठिक हो, त्यसलाई मान्नुपर्छ भन्ने प्रवृत्तिलाई घुँडा टेक्ने प्रवृत्ति कायरतावादी प्रवृत्ति हो भनेर हरेक कार्यकर्ताले नबुझेसम्म परिवर्तन आउँदैन। हेर्नुहोस्, राज्यमा सुशासन भएन भने जनतामा अनुशासन हुँदैन। अहिले त्यही किसिमको अनुशासनहीनता चारैतिर बढेको छ। डक्टर पिट्ने, शिक्षक पिट्ने, हरेक ठाउँ चाहिँ अराजक खालका मनोवृत्तिहरू विकास भइरहेको छ। र त्यति मात्रै होइन, सामाजिक रूपले नेपाल हाम्रो देश हामीले थाहा पाएसम्म के भने यो विविधताको बिचको एकताको देश हो, यो भिन्नताको बिचको अभिन्नताको देश हो। हामी जुनसुकै जात र धर्मका हौँ, जुनसुकै संस्कृति र जुनसुकै क्षेत्रमा बसेका हौँ, हामी एक हौँ, नेपाली हौँ भन्ने भावनालाई खुला रूपबाट चुनौती दिन थालेको छ। तर कहीँबाट केही कारवाही भइरहेको थिएन। हरेक दिन चाहिँ नि नेपालीहरू चाहिँ नि 2500 3000 विदेश जान्छन्। हरेक दिन 3-5 मृत लास फर्केर आएको थियो। यो खालको जुन परिस्थिति छ देश, नेपाली काङ्ग्रेस चाहिँ भ्रष्टाचारहरूको भ्रष्टाचारीको संरक्षक हो कि भन्ने आरोप हाम्रो बिच जो आएको छ त्यसलाई चिरेर नयाँ ढङ्गले चाहिँ तपाईँहरूले एउटा अभियानलाई गति दिनुपर्ने अहिलेको आवश्यकता छ। जो आउँछ पपुलर मान्छे आउँछ, उही सभापतिको नेतृत्वमा एक छत्र 5 वर्षसम्म असफल भयो भने चुनाव हार्यो भने उसले राजीनामा गर्नुपर्ने नियम विधानमै बनाइदिउँ र सभापति पद्धतिमै जाने। यदि सामूहिक नेतृत्व हुँदा हुँदै पनि जम्मै सभापतिले गर्ने हो भने क्रियाशील सदस्य मार्फत सभापति चुन्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। सङ्कल्पको रूपमा, यो महासमितिको सङ्कल्पको रूपमा जुन तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभएको छ रूपान्तरण, उत्साह, एकता र रूपान्तरण भन्ने, यसको सम्बन्ध सबभन्दा पहिला त के छ भने तपाईँहरूले रूपान्तरणको जुन अभियान सञ्चालन गर्नुभएको छ म त्यसमा पूर्ण रूपबाट समर्थक छु र पूर्ण रूपबाट समर्थन गर्छु। तर त्यसभन्दा अगाडि यो रूपान्तरण मात्रै पर्याप्त छैन भन्ने मेरो दृष्टिकोण, मैले धेरै अघितिर भने रूपान्तरण सँगसँगै यो वैचारिक रूपबाट हामीले पुनर्जागृत गर्न सकेनौँ कङ्ग्रेसभित्र भने जुन पद्धति जुन प्रक्रियामा हामी सञ्चालित छौँ त्यसबाट चाहिँ यो पार्टी अगाडि बढ्न सक्ने स्थिति हुँदैन। किनभने लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, लोकतन्त्र भनेको पद्धति सँगसँगै प्रक्रियाको नाम हो र लोकतन्त्र सञ्चालकहरूको प्रवृत्तिको पनि नाम हो। जबसम्म सञ्चालकहरूमा पद्धतिको मात्रै ओठे भक्ति भन्दा प्रक्रियालाई लोकतान्त्रिक बनाउने र प्रवृत्तिलाई लोकतान्त्रिक बनाउने अभियानलाई चाहिँ हामीले वैचारिक रूपले पुनर्जागरण गर्न सक्दैनौँ त्यति बेलासम्म रूपान्तरण हुन सक्दैन हाम्रो पार्टी भन्ने कुरामा म जहिले पनि तपाईँहरूको अघिल्तिर पनि भन्छु जहाँ पनि भन्छु। हेर्नुहोस् त, हामीले के नेपाली काङ्ग्रेसले नेपालको इतिहासमा यत्रो ठुल्ठुलो सङ्घर्ष गर्यो, 104 वर्षको राणा शासनको दास्ताको झन्झिरलाई तोड्यो, पहिलोचोटि लोकतन्त्र र समानताको नेपाली जनताको बिचमा सङ्घनाद गर्यो। त्यो चाहे हिमालका खोँचमा बस्ने नेपाली हुन्, चाहे पहाडका कन्दरामा बस्ने हुन्, चाहे तराईका झुपडीमा बस्ने हुन्, जुनसुकै धर्म र जातका हुन्, ती समान रूपले अंशीदार भनेर पहिलोचोटि आन्दोलनको सङ्घनाद गरेर चाहिँ यत्रो लामो यात्रा पार गरेर हामीले पद्धतिको निम्ति निकै सङ्घर्ष गऱ्यौँ। तर सबभन्दा ठुलो अहिलेको समस्या भने जो नेतृत्वमा पुग्छ उसको प्रवृत्ति चाहिँ अधिनायकवादी छ, त्यसको विरुद्ध लड्न सक्ने आँटसकी छैन प्रत्येक साथीहरूसँग, त्यो अहिलेको सबभन्दा ठुलो छ। बिपी कोइरालाले धेरैचोटि भन्नुभएको छ, जो जुन कार्यकर्ता नेताले गलत काम गर्दा पनि टुल्लु टुल्लु हेरेर बस्छन् कि त ती दास हुन्
कि तिनीहरू ती ती चाहिँ नि राजनीतिक कार्यकर्ता भन्दा पनि एउटा मृततुल्य रूपबाट चाहिँ पछि पछि लाग्ने व्यक्तिको रूपमा हुन्छ त्यसका प्रत्येक क्षेत्रमा तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ अहिले हामी यहाँ जति जम्मा भएको छ बागमती अञ्चलको मात्र होइन धेरै जिल्लाका नेतृत्वदायी भूमिका निर्वाह गर्ने साथीहरू हुनुहुन्छ जहाँ गलत हुन्छ समाजमा पार्टीभित्र र राष्ट्र र सरकारमा भएका हरेक गल्तीलाई चाहिँ गल्ती हो भनेर भन्ने आँट सबभन्दा पहिला त्यो रूपान्तरण अभियानले कार्यकर्ताहरूको बिचमा हाम्रा नेतृत्वहरूको बिचमा पुर्याउनु पर्ने आवश्यकता अघि नै किरणले एउटा कुरा ठिकै भनेको थियो हामी चाहिँ नि जे बैठक छ त्यो बैठकलाई चाहिँ नि विरोध त गरेका छौँ केन्द्रीय कार्य समितिमा विरोध नगरेर तर हामीले त्यसलाई असहमत भनेर सार्वजनिक रूपले प्रकट गर्न सक्दैनौँ किन भन्दाखेरि हाम्रा नीतिहरू नै दोधारे भए हामीले हरेक केन्द्रीय कार्य समितिको मिटिङभन्दा अगाडि बसेर निश्चित अवधारणा बनाएर त्यहाँ प्रस्तुत हुने जो परम्परा थियो त्यो परम्परा पनि हराउँदै गएको छ त्यस कारणले अहिले यो रूपान्तरण अभियानले वास्तविक रूपमा चाहिँ नेपालको अहिलेको वर्तमान वस्तुस्थिति चारैतिर देखिएको निराशा चारैतिर देखिएको असन्तुष्टि र हरेक व्यक्ति व्यक्तिमा जुन खालको अराजक खालका मनोवृत्तिहरू विकसित हुँदै गएका छन् ती अराजकताको विरुद्ध रचनात्मक दृष्टिकोणले हामी उत्तेजना फैलाउन होइन चेतना फैलाउने काम हाम्रो हो हामी आवेगमा होइन हामी विवेकले काम गर्छौँ हामी रूपान्तरणकारी अभियानवालाहरू जोड्ने काम गर्छौँ तोड्ने काम होइन भन्ने कुराको सन्देश हामीले चारैतिर दिनुपर्ने आउँछ तर जोड्ने काम भन्नाले फेरि तपाईँहरूको अघिल्तिर भन्न चाहन्छु आखिर सहमति सम्झौता त हाम्रो वृहत रूपबाट सबैहरूको सबैको बिचमा पार्टीभित्र हुनुपर्ने आवश्यकता छ तर सहमति र सम्झौता भनेको के हो सहमति भनेको सहअस्तित्व एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने हो सहअस्तित्व भनेको सहसम्मान हो एकले अर्कोलाई सम्मान गर्ने काम हो तर त्यो सम्मानको बावजुद मैले जे भन्यो त्यही ठिक हो त्यसलाई मान्नुपर्छ भन्ने प्रवृत्तिलाई घुँडा टेक्ने प्रवृत्ति कायरतावादी प्रवृत्ति हो भनेर हरेक कार्यकर्ताले नबुझेसम्म परिवर्तन आउँदैन अहिले कहिलेकाहीँ हामीलाई साथीहरूले भन्छन् प्राध्यापक बुद्धिजीवी साथीहरूले होइन अर्जुन तिमीहरूको पार्टी त मरेका नेताहरूले बचाएको तिमीहरूको मात्रै अनुहार हेर्ने हो भने त यो पार्टी यो भन्दा नि गएको जुरीको हुन्छ भन्दाखेरि हामीले के दिन सक्यौँ त त्यस कारण म तपाईँहरू हरेक युवकहरूलाई के भन्छु भने हाम्रा जहाँ जहाँ गल्ती छन् तिनीहरूलाई चाहिँ तपाईँहरूले सुधार्दै नयाँ अभियानमा सशक्त रूपले अगाडि बढ्नुपर्ने आवश्यकता छ यो अभियानमा को जोडिन्छन् को जोडिन्नन् त्यो यात्रा हो यो यात्रामा अगाडि बढ्दा हरेक यो अभियानमा लाग्ने साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा मिसन लिएर तपाईँहरू अगाडि बढिसकेपछि त्यो मिसनबाट कसैले भगाएर नभाग्नुहोस् कसैले थकाएर नथाक्नुहोस् र कसैसँग अन्यायमा नझुक्नुहोस् र गर्नुपर्ने कर्तव्यबाट कहिले नचुक्नुहोस् यही नै यसको सफलताको मूल आधार हो अहिले राष्ट्रिय परिस्थिति अत्यन्त जटिल मात्रै होइन हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ अन्तर्राष्ट्रिय परिवेश त्यत्तिकै अप्ठ्यारो परिवेशबाट चाहिँ हामी त्रिकोणात्मक रूपले द्वन्द्वको भूभागमा निकालिएका छौँ भने आर्थिक दृष्टिकोणले वित्तीय अराजकता दिनदिनै बढ्दै गएको छ आर्थिक अनुशासनहीनताको सीमान आएको छ भ्रष्टाचार त यो देशको सबभन्दा ठुलो चाहिँ नि अग्रगामी कदमको रूपमा भ्रष्टाचार चाहिँ नि अगाडि बढिरहेको छ र जहाँ जुन बेला भ्रष्टाचारका कुरा आउँछन् त्यो पोलिटिकल पार्टीहरूको सिन्डिकेटले त्यसलाई ती सामसुम गर्ने जो स्थिति छ त्यसको विरुद्धमा सङ्घर्ष गर्न सक्छ कि सक्दैन यो रूपान्तरण अभियानले अहिले सबभन्दा ठुलो आवश्यकता हो कुनै पनि देशमा हामी जतिसुकै ठुलो सुशासनको कुरा गरौँ जबसम्म भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्दैन त्यति बेलासम्म सुशासन हुँदै हुन सक्दैन विधिविहीनताले पराकाष्ठा मागेको परिस्थिति छ त्यतातिर म गएँ भने धेरै समय लाग्छ विधिविहीनता कहाँ कहाँ मात्रै भएको छैन भन्ने कुरा हेर्नुहोस् राज्यमा सुशासन भएन भने जनतामा अनुशासन हुँदैन अहिले त्यही किसिमको अनुशासनहीनता चारैतिर बढेको छ डक्टर पिट्ने शिक्षक पिट्ने हरेक ठाउँ चाहिँ अराजक खालका मनोवृत्तिहरू विकास भइरहेको छ र त्यति मात्रै होइन सामाजिक रूपले नेपाल हाम्रो देश हामीले थाहा पाएसम्म के भने यो विविधताको बिचको एकताको देश हो यो भिन्नताको बिचको अभिन्नताको देश हो
हामी जुनसुकै जात र धर्मका हौ जुनसुकै संस्कृति र जुनसुकै क्षेत्रमा बसेका हौ हामी एक हौ नेपाली हौ भन्ने भावनालाई खुला रूपबाट चुनौती दिन थालेको छ तर कहीँबाट केही कारबाही भइरहेको छ जातीय साम्प्रदायिकता मात्र होइन धार्मिक साम्प्रदायिकता एकपछि अर्को बढ्दै गएको छ तपाईहरुले धनुषामा हेर्नुभयो त्यसपछि गएर चाहिँ नि धरान धरानबाट कपिलवस्तु कपिलवस्तुबाट अहिले पनि सरलाई चाहिँ नि शान्ति नभइसकेको छ यसरी समग्र रूपबाट राष्ट्रिय एकता कायम गर्नुपर्ने र पार्टी भित्र एला आमूल सुधारको परिस्थिति निर्माण गर्नुपर्ने अहिलेको सबभन्दा ठूलो आर्छ महागी र मूल्य वृद्धिले नेपालका आम जनता हतोत्साही अवस्था छ साना र मध्यमला उद्योग धन्दा सब बन्द हुँदै छ तर यतातर कोही कुनै हामी गम्भीर हुन नसकेको जो परिस्थिति छ यतातर तपाईहरुले एउटा अभियानको रूपमा जहाँ भ्रष्टाचार हुन्छ मूल्य वृद्धि महगी देखि लिएर तपाईहरु जति जना हुनुहुन्छ संख्यात्मक दृष्टिकोणले ठूलो कुरा होइन हेर्न मान्छेको शरीरमा सबभन्दा ठूलो हात पाउ पाखुरा सबै सब ठूलो हुन्छन् आँखा सबभन्दा सानो हुन्छ आँखामा पनि आँखाको नानी अझ सबभन्दा त्यो भन्दा नि सानो तर त्यो आँखाको नानीले सम्पूर्ण पथ प्रदर्शनको जसरी काम गर्छ तपाईहरुले अहिले भएका महगी मूल्य वृद्धि बेरोजगारी देखि समस्याहरु हरेक दिन चाहिँ नि नेपालीहरु चाहिँ नि 2500 देखि 3000 विदेश जान्छन् हरेक दिन 3 देखि 5 जना मृत लाश फर्केर आएको छ यो खालको जुन परिस्थिति छ देश जुन खालको चारैतिर चुनौतीपूर्ण अराजकता र विद्रोही मानसिकताहरु जसरी बटुलेका छन् हाम्रा कमजोरीले एकपछि अर्को गर चाहिँ न्याय निस्केका पार्टीहरु उनीहरुका कुनै दृष्टिकोण र दर्शन छैन तर के भने हामीहरुको गतिविधिबाट वाक्क भएर बरु इनरले चाहिँ के गर्छन् नि भने जनमानसमा जुन खालको स्थिति देखा परेको छ त्यसलाई चाहिँ नि गम्भीरतापूर्वक लियोस् त्यसलाई नै मैले वैचारिक पुनर्जागरण भनेको रूपान्तरण र वैचारिक पुनर्जागरण अहिलेको सबभन्दा ठूलो आवश्यकता हामी 2007 साल 2046 सालको क्रान्तिपछि नेपाली कांग्रेस भने परिवर्तनको सम्भाव नेपाली कांग्रेस भने न्यायको प्रतिनिधि नेपाली कांग्रेस भनेको विकासको प्रतिनिधि न्याय समृद्धिको प्रतिनिधि भनेर जुन हामीले जनसमर्थन प्राप्त गरेका थियौ अहिले विस्तारै गएर नेपाली कांग्रेस यथाथितिको प्रतिनिधि नेपाली कांग्रेस चाहिँ भ्रष्टाचारहरुको भ्रष्टाचारीको संरक्षक हो कि भन्ने आरोप हाम्रो बीच जो आएको छ त्यसलाई चिरेर नयाँ ढंगले चाहिँ तपाईहरुले एउटा अभियानलाई गति दिनुपर्ने अहिलेको आवश्यकता छ त्यो गति दिनको निम्ति यो अभियान पूर्ण रूपबाट सफलता प्राप्त गरोस् मलाई यहाँ ल्याएर उहाँले ट्विट गर्दै हाल्नुभयो त्यसकारणले म अनुशासितै हुन्छु मैले धेरै कुरा बोल्ने भन्दा नि त्यसैले हामी यहाँ को कति जम्मा भएका छौँ को कति जम्मा भएनौँ भन्ने भन्दा पनि तपाईँहरू मन वचन कर्मले यो यात्रा जो सुरु भएको छ रूपान्तरणको यात्रा पार्टीमा त्यसलाई कसरी दृढ गतिले अगाडि लिएर जान सकिन्छ पार्टीभित्र सुधारको पक्ष त छँदैछ त्यो सँगसँगै यो देशमा देशको संविधानमा ठुलो परिवर्तनको आवश्यकता जबसम्म यो समानुपातिक भन्ने आफ्ना परिक्रमा गरेर वरपर दौडिने र भेटी चढा भरले नियुक्ति गर्ने प्रथा हुन्छ त्यति बेलासम्म यो बन्दैन यो पार्टी यसलाई चाहिँ नि या त समानुपातिकलाई चाहिँ नि तपाईँको निर्वाचन प्रणालीमा लिएर जाउँ संशोधन गरेर या समानुपातिकलाई राष्ट्रिय सभामा लाने व्यवस्था गरौँ र निर्वाचनै पद्धतिबाट चाहिँ यो नयाँ निर्माणको गति अगाडि लानुपर्ने आवश्यकता छ भने मलाई के लाग्छ भनेदेखि यो गरिब देशको 18 लाख जनसङ्ख्यामा 18 देखि 21 लाख जनसङ्ख्याको एउटा प्रतिनिधि छ इन्डियामा हि नजिकैको मात्रै कुरा गर्छ हामी कहाँ यत्रो ठुलो सङ्ख्या संसद पनि चाहिँदैन प्रदेश सभा पनि चाहिँदैन सबै आधा आधा गराए हुन्छ भन्ने दृष्टिकोण मेरो चाहिँ छ त्यसैले यो संविधान संशोधन एकातिर देशको संविधान संशोधनको कुरा अर्कोतिर पार्टीभित्रै पनि हामीले जतिसुकै सामूहिक नेतृत्व भने पनि यहाँ जो पार्टी सभापति हुन्छ उसले जे गरे त्यही हुने हो भने सभापति पद्धतिमा जाउँ तर आम क्रियाशील सदस्यहरूले सभापति चुन्ने विधानमा संशोधन गरौँ भन्ने पनि मेरो धारणा छ जो आउँछ पपुलर मान्छे आउँछ उही सभापतिको नेतृत्वमा एक छत्र 5 वर्षसम्म असफल भयो भने चुनाव हार्यो भने उसले राजीनामा गर्नुपर्ने नियम विधानमै बनाइदिउँ र सभापति पद्धतिमै जाने यदि सामूहिक नेतृत्व हुँदा हुँदै पनि जम्मै सभापतिले गर्ने हो भने क्रियाशील सदस्य मार्फत सभापति चुन्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ मैले यी केही कुरा त केन्द्रीय कार्य समितिमा राखेका थिएँ
आज म तपाईहरुसँग क्षमा माग्न चाहन्छु मेरो अत्यन्त अर्को व्यक्तिगत कारणले गर्दा नत्र मेरा युवा साथीहरु अब हाम्रो दिलेन्द्र जी हुनुहुन्छ प्रदीप जी हुनुहुन्छ महामन्त्री जीको पनि भाषण सुन्ने इच्छा गरेया हो तर म तपाईहरुसँग अब हाम्रो उद्घोषकले अघिल्तिर आरक्षी मोड्न थाल्नुभयो अब म तपाईहरु